लाई बुझिसकेका व्यक्तिहरूलाई त्यही पनि झट्टै त अब सधैँ धर्म सुनिराख्नु भएको हुँदाखेरि शिल त भाँचिन्न होला नि, भाँचिन्छ त अहिले अब जो पञ्चशील लिनुभएको यहाँ धर्म सुनुन्जेललाई त होइन होला, घरमा हुँदा पनि पालन छ कि छैन, खावैमा पनि खावैमा चाहिँ के छ, खावैमा चाहिँ कतिवटा शिल पालन छन्, कतिवटा अरे 4वटा, कुन चाहिँ भाँचिन्छ, अझै पनि भाँचिँदैछ। अझ आजकलको भनाइ पनि छ झुटा नभइकन के पनि सफल हुन्न भन्ने हो, मुद्दामा भएको छ अरे। यो पाप गर्नलाई कसले मौका निकालेको पनि आजकलको व्यस्त जमानामा कसैले लेख्छन् त्यही गाउँ है चन्दौ नसो भला हेर्नु चाहिँ त्यही म गाउँ हिँड असलै त तपाईँ जस्तो सुकै भए पनि म हरदम राम्रो भइ नै रहनेछु, त्यसो होइन त? अन्त तिमी राम्रो भए म पनि राम्रै छु, तिमी नराम्रो भएदेखि चाहिँ हो त्यो लेखेर पनि बाँड्ने छन् कि छैनन्? कसैले त्यसैलाई घट मानेर लिने पनि शेरनाथी कसो अरे त्यो पनि छ हेर्नु चाहिँ। अब शेरना सबैलाई राम्रो शेरना राख्नमा पनि लुगाइ आत्मा टाङ्गु गरे होइन, भएको शेरना किन नम्याउरे भने सबैलाई राम्रो शेरना राखिदिएको हुन त। त्यहाँ लाउँ बोधिसत्व, बोधिसत्व पारमिता कालमा, पारमिता समयमा उहाँको खन्ती पारमीलाई हेर्नु भनेदेखि आफूलाई कति दुःख कष्ट दिइरहेको छ, आफूलाई दुःख कष्ट दिइरहेको व्यक्तिमा पनि उहाँले मृत्यु बिगार्नु भएन। खन्तीवादी ऋषि भएको समयमा तपाईको मार्ग के हो, मेरो मार्ग खन्ती मार्ग हो। खन्ती भनेको क्षन्ति क्षमा, मेरो मार्ग क्षमा मार्ग हो, ए क्षमा मार्ग हो भनेर चाहिँ सबै कपडा खोलेर घोप्टो सुताएर काँडाका लौराले पिट्छन् 100 पाली, त्यो सबै काँडाका लौरा गढेर शरीरभरि 100 पालीमा कतिको शरीर झिलझिला भयो होला विचार गर्नुहोस् है। त्यस्तै कुर्दा पनि मृत्यु बिग्रेन बोधिसत्वको। र तिम्रो के वादी हो फेरि सोध्छन्, त्यो देवदत्त भनेर त्यस्ता राजा थिए बोधिसत्व ऋषि भएको समयमा, मेरो क्षमावादी हो, खन्तीवादी हो, यिनका खुट्टा काट्दियो, 2टा खुट्टा काट्दे। अब तिमी खन्तीवादी हो? हजुर म खन्तीवादी हो। अहिले आएको छैन, मलाई किन यसो गरे छैन, मलाई यसरी दुःख दिने त पापी त चाहिँ सिधै नरक जा भन्ने छ त छैन। हात पनि काट्दियो, 2टा हातै काट्दे। त्यति गर्दा पनि उहाँले के वादी हो, खन्तीवादी। म त त्यो इतिहास लामो हुन्छ भनेर अलिकति मात्र भनेको, त्यसको त लामो छ। त्यतापट्टि त्यो त्यतिखेर भएको इतिहासलाई भन्न थाल्ने भने धर्म छोडिन्छ भनेर। जम्मा अब कति दिन रह्यो अरे, कति दिन रहे, 5 दिन रहे। र अहिले 5 दिनमा अझै देखाना गर्नुपर्ने धेरै छ। अनि 2टै हात काट्दै सकेर पनि तिमी के वादी हो? म खन्तीवादी हुँ। यो भूमिमा पनि भाला रोप्दियो। त्यतिखेर त्यहाँका सेतुजी भने कस्तालाई भन्छ थाहा छ? मृत्यु भएका सबैका लिडरलाई सेतुजी भन्छ। त्यतिखेरको भजौजी चाहिँ सारीपुत्र हुनेवाला त्यतिखेरका सेनापति, हाम्रो नेपालले सेनापति चाहिँ सारीपुत्र हुनेवाला व्यक्ति सेनापति हुनुहुन्छ। उहाँले निमन्त्रण गरेका ऋषि। जब भूमिमा भाला रोपेर गएपछि राजा गए ती सेनापतिले हात जोडेर माफा गरे, ऋषिश्वर यो सबै मेरो कारणले भयो, मैले हजुरलाई यहाँ निम्तो गरेको थिइनँ भने
हजुरको यो हालत हुने थिएन। मैले हजुरलाई निमन्त्रणा गरेँ, हजुरको सुरक्षा गर्न सकिनँ। राजाले हुकुम दिएको कुरालाई मैले पनि बन्द गर्न सकिनँ, असमर्थ भएँ। हुँदाखेरि यो सबै मेरो कारणले भएको भन्थे, मलाई क्षमा गर्नुहोस्। अनि त्यहाँबाट त्यो ऋषिले, हे सेनापति, तपाईँको केही कसुर छैन, तपाईँले मलाई यसरी यो हालत हुनलाई निमन्त्रणा गर्नुभएको होइन। तपाईँले श्रद्धाले आफ्नो श्रद्धा अनुसारले दान गर्नलाई, आफूले पुण्य लिनलाई निमन्त्रणा गर्नुभएको। तर तपाईँको कारणमा श्रद्धा मात्रै छ, अहिले यो हुनेमा तपाईँको कारण छैन भनेर। अनि त्यसो भनेर उहाँ पनि देहान्त हुनुभयो। देहान्त पश्चात ब्रह्मलोक जानुभयो बोधिसत्व। ती राजा त्यहीँबाट नै पृथ्वीले थाम्न नसकेर पृथ्वीमा भाँचेर अभिचिन्न। त्यतिखेरका राजा अहिलेका देवदत्त, त्यतिखेरका ऋषि अहिलेका सम्मा सम्बुद्ध भगवान। त्यो हालतमा पुर्याउँदा पनि उहाँको चेतना बिग्रेन, रिस उठेन। रिस नउठ्नको लागि उहाँले आफूलाई पुरा सुरक्षा गरेर बस्नुभयो। आफूलाई हुन त उहाँ पनि क्लेश ननिकारुन्जेल त अरहन्त त होइन। रिस उठ्ने धर्म छ कि छैन? रिस उठ्ने धर्म छ। तर उठ्ने रिसलाई यो चाहिँ काम लाग्दैन, यो खराब हो भने पहिले बुझ्नुभएको हुँदाखेरि उठ्न दिनु भएन। उठ्न दिए मात्रै त उठ्ने भएन, नदिने भने उठ्न नदिने भने उठ्छ र? कुनै कुरा रिस उठ्ने विषय आयो, आफूले हौसले सती पठानले त्यसलाई चाहिँ राम्रो सुरक्षा गर्नुहोस् त, उठ्न नदिने जस्तो उठ्छ? त्यसो अहिले उठेको किन हो? कमौला च्यामच्याममा रिसले भन्न नभन्न भन्ने पनि छन् कि छैनन्? हो त, किन उठेको? होस् भएन, उठ्न दिनाले। उठ्न नदिने भन्दा त्यसलाई सुरक्षा गर्ने, त्यसलाई दबाउने भन्दा हुन्छ कि हुन्न? त्यसो दबाउने भने हुन्छ भन्दा भन्दै पनि आफूले नदबाइकन खुल्ला राखिदिँदाखेरि गल्ती हुन्छ कि हुन्न? अनि गर्दा गर्दै पुरा आधुनिक विद्वानको लेखाइ हो कि भन्दा भने त लेखाइमा के भइरहेको छ? तिमी राम्रो भए म खराब हुने छैन, तिमी राम्रो भए नि भगवान् त्यही गाउँ नै चन्द्रमा सुभा नि, तिमी राम्रो भए म खराब हुने छैन, तिमी पनि खराब हुन्छौ भने मलाई पनि त्यतिखेर चिन्ता छ हेर्नु चाहिँ। अनि प्रेरणादि लुदाएको महुबा अरे, हजुर प्रेरणादि अरे आफूलाई प्रेरणा राख्नेलाई मात्रै हो अरे। आफूलाई प्रेरणा राख्दैन भने त्यसलाई चाहिँ राम्रो प्रेरणा मिति नराख्नु अरे। आधुनिकमा तिनी खाले पनि लोकले मान्यता दिइरहेको छ, साँच्चैमा मान्यता दिने कुरा हो। प्रेरणादि लुदाइ आफै होइन, तत्त्ववाद चाहिँ आफै भावना। त्यसरी सबै प्राणीलाई आफूले एकनाश मित्री देख्नुपर्छ, सबै प्राणीलाई मित्री हुनुपर्छ। अहिले बोधिसत्व त्यो हालतमा पुग्दा पनि उहाँले अहिले हात इत्यादि केही नगरिकन भित्र त्यो रिस त हुन्छ नि, रिस त, तर उठ्न दिनु भएन। उठ्न नदिएपछि त्यो रिस बाहिर देखियो त? रिस उठ्ने विषय पर्यो, उहाँले आफ्नो सतीले त्यसलाई दबाएर राख्नुपर्छ। खबरदार त उठ्न पाउँदैन सतीले। यदि त्यही रिस उठेर मरियो भने गिर्न परेन त? रिस कहाँ कसो हो? पहिलाकाले भनेको शब्दहरू कोही शब्द बहुत राम्रो छ। रिस कहाँ आफू हो गिर्ने त, आफ्नो रिसले अरूलाई झार्दैन, आफ्नो रिसले आफैले आउ गिराउने। त्यसो गरी यो रिस शत्रु हो, यो नराम्रो हो, यो खराब हो भनेर उहाँले दबाउनु भयो। रिस खराब हो, यो मलाई बिगार्न आयो दबाउनु भयो। त्यो राजालाई के गर्न सक्छ र? त्यो रिसले बिगार्ने कसलाई हो? आफूमा उठेको रिसले कसलाई बिगार्छ? आफैलाई बिगार्छ। जुन दाउरोमा सर्केर आएको छ त्यही दाउरोलाई पहिला खान्छ र अरू दाउरामा पछि जान्छ। आफू सर्केको आफू जल्दै भएको दाउरामा नखाइकन अरू दाउरामा जान्छ? पहिला आफू भएको दाउरालाई पहिला खान्छ र बल्ल अरू दाउरामा जान्छ। आफू यो दाउरामा उठेको रिसले पहिला यसैलाई खान्छ र बल्ल अन्त सल्किन्छ। सल्किन सक्ने रहेछ भने, सल्किन सक्ने रहेछ भने झट्टै सल्किन सक्दैन। त्यसो रिस पनि खराब हो भनेर दबाएर राख्नुभयो।
दबाएर राख्नुभयो र राम्रो मित्री भावलाई नै जगाएर ल्याउनु भयो। मित्री भावलाई नै के हो जगाएर ल्याउनु भयो। त्यसो हुँदाखेरि आफूले पनि त्यतिसम्म नसके तापनि सके जति चाहिँ कोसिस गर्नुपर्छ। त्यतिसम्म नसके तापनि कसो हो हामीले त सकिन्न के सकियोस् भनेर यत्तिकै नछोडिदिनु। ठाउँ हिँडेपछि नठगी त हुन्छ र सिधा औँलाले कसो हाले नठग्ने छलकपट नगर्ने भने कहाँ रहन्छ र आफूलाई रहनको लागि त के गर्नु पर्यो। अनि ठगेर आफूलाई रहने चिज के हो? ठगेर आफूलाई रहने चिज पाप हो कि पुण्य हो? ठग्दाखेरि आफूलाई रहने चिज के हो कि पुण्य रहन्छ? र सकेसम्म त पालन गर्नुपर्छ, पालन गर्ने। र अहिले त योगी हुँदा पनि यही ताराले हो भने त पञ्चशीलमा पनि घटाएर दिनुपर्ने जस्तो कुरो आइसकेको छ। 4वटा मात्रै पालन हुन्छ भन्नुहुन्छ। कतिवटा अरे? त्यही पनि अब हिजोको दिएको सिल हिजै भाँचिसक्यो कि भनेर आज पनि दिन परेको। लिने व्यक्तिमा कच्चो हुनाले आर्यले भने एकपाली लिएपछि फेरि लिन पर्दैन। सिल एकपाल लिएपछि फेरि लिन पर्दैन। सधैँभरि त्यो शुद्ध सफाइ नै रहन्छ। शरणगामी एकपाली भएपछि फेरि शरणगामी लिन किन भन्दा शरणगामी एकपाल लिएपछि आर्यहरूको शरणगामी केही हालतले पनि भाँचिँदैन। शरणगामी भनेको बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, रत्नतय शरणं अन्यं शरणं नत्थि। 3 रत्नको शरण बाहेक मेरो अन्य अरू शरण लिनुपर्ने कोही पनि नथी छैन। यस प्रकारले 3 रत्नको शरणमा म पर्दछु भनेर यसरी शरणगामी। पृथक जन्म चाहिँ धेरै कारणबाट पनि शरणगामीमा बाधा पर्न सक्छ कि सक्दैन? धेरै कारणबाट शरणगामीमा बाधा पर्न सक्छ। कोही लुमुएको कारणले पनि बाधा पर्न सक्छ कि सक्दैन? कोही व्यापारको कारणले, कोही लोभमा फसेर कुनै देवतालाई बत्ती बालेर मागेर शरणगामीमा बाधा पर्न सक्छ। कोही लोभको कारणले हुन्छ, कोही डरको कारणले पनि बाधा पर्छ। त्यसो शरणगामी पनि बाधा नहुनको लागि अहिले हिजोको शरणगामी आजसम्म अलिअलि पहिलाएको छ भने पनि फेरि शरणगामी दिँदाखेरि एकछिनभरि नओइलाउन्जेलसम्म त शुद्ध भयो। के भयो? शरणगामी भन्ने कुरा शासनमा मात्रै छ, अरू बेला छैन। भगवानको शासन भएको बेला मात्रै हुन्छ 3 रत्नको शरण माने। अरू बेला त शरणगामी 3 रत्न होइन, 3 रत्न बाहेक अरू शरण हुन्छ। साँच्चै असली रत्नको शरण चाहिँ शासनभित्र मात्रै पाइन्छ। त्यही भएर जीवनभर गरिएका दान पुण्यहरू भन्दा पनि शरणगामी बलियो भएको पुण्य अझ तेजिलो हुन्छ। शरणगामी किन भन्दा शरणगामी सम्मादिठी सम्बन्धको हुन्छ, दान श्रद्धा सम्बन्धको हुन्छ। दान के सम्बन्धको हुन्छ? शरणगामी सम्मादिठी सम्बन्धको हुन्छ। साँच्चै बुझेर भएको शरणगामी सम्मादिठी सम्बन्धको हुन्छ। त्यसो हुँदा शरणगामीको पुण्य अझ तेजिलो हुन्छ। र अहिले दिएको अहम भन्ते भनौँ या मह्यम भन्ते एकै हो। अहम पनि म, मह्यम म हामी। मह्यम भन्ते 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 मह्यम हामीहरूलाई संसार वट दुःखको मोचन थाय। संसारको यो जन्म मृत्यु यो वट दुःखको चक्रबाट मोचन थाय, छुटकारा हुनको निमित्त ती शरणेन सह 3 शरणले सहित भइएको हो। बुद्ध धर्मसँग 3 शरणले सहित भइएको हो। पञ्चशीलम 5 अङ्गले पूर्ण भइएको शीलम शीललाई समाधि याम पालन गर्दछौँ। धारण गऱ्यौँ यो शील पालन गर्दछौँ। यो चाहिँ छोटकरीमा लिएको शील। याचामी चाहिँ माग गर्दछौँ। माग गरेपछि अब बुद्धं शरणं गच्छामीदेखिबाट लिएर पानादिबाट वैरामणी सबै भन्नु पर्यो।
अहिले चाहिँ यात्रामी नभनिकन समाधियाम, समाधियाम एक्लै हो भने समाधियामी भन्ने पनि हुन्छ। समाधियामी भनेको पालन गर्छु, समाधियाम भनेको पालन गर्छौं, छु र छौं। केमा फरक छ भन्दा एक वचन र बहुवचन। बहु शब्दबाट बोलेको याम, एक वचनमा यामी नि समाधियामी आफू एक्लै हो व्यक्ति, समाधियाम धेरैलाई पालन गर्दछु वा पालन गर्दछौं जसरी भने पनि हुन्छ। सबैले यामी भने पनि सबैले आफ्नो लागि भन्दा पनि हुन्छ, सबैको लागि नै याम भन्दा पनि हुन्छ। र अहिले त्यसरी तमुले पञ्चशील लिनुभयो र शील लिइसके पश्चात आज चाहिँ समय छोटो भएको हुँदाखेरि पञ्चशील पनि छोटकरीमा दिए भनेर यो शीलको बारेमा भन्दा भन्दै श्रीराममा पुगेर यता ऋषिको इतिहास पनि सुनिसक्नुभयो भने इतिहास भन्दाखेरि संक्षिप्त उहाँको खन्तीलाई इतिहास त लामो छ त्यो खन्तीलाई र देशनालाई अगाडि बढाउँ। आज चाहिँ अहिले यहाँ देशना गर्दै आएको कति दिन भयो? 15 दिन। अब धेरै रहेको छैन, अब 5 दिन मात्र रहेको छ र 5 दिन मात्र रहेको हुँदाखेरि देशना पनि अहिले कहाँ पुगिरहेको छ भन्दा दृष्टिको बारेमा पुगिरहेछ। विशेष सत्सद दृष्टि र उच्छेद दृष्टि। सत्काय दृष्टिको हिजो अस्ति भन्यो र हिजो सत्सद दृष्टि र उच्छेद दृष्टि हो। यो सत्सद दृष्टि र उच्छेद दृष्टि यसको बारेमा पनि राम्रो बुझ्नुपर्छ। अहिले सत्सद दृष्टि भन्ने त बुझ्नुभयो नि। सत्सद दृष्टि भनेको नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ, कहिल्यै मर्दैन, अजर अमर छ, ऊ नासिने होइन, ऊ मर्ने चिज होइन, अजमरी भन्ने लिएको सत्सद दृष्टि। र मरेपछि ध्यायो भनेर लिएको चाहिँ मरेपछि ध्यायो भनेको चाहिँ उच्छेद दृष्टि। मर्दैन, अहिले यहाँ मरेर अर्को जन्म त्यसैले नै जन्म लिन्छ, ऊ त शरीर बदली गर्दै जान्छ, यहाँ चोला फेर्दै हिँड्छ भन्छ नि त कसैले। के फेर्दै हिँड्छ अरे? अहिले मनुष्य चोला छ भने पछि के को चोला हो? उसको चोला जुली बदली गर्दै हिँड्छ या चोला फेर्दै हिँड्छ भन्छ कि भन्दैन? फेर्दै हिँड्छ भनेको सत्सद दृष्टि के हो? होइन, यता मरेको यतै ध्यायो, उता अर्कै हो, यताकोसँग मतलब छैन भनेदेखि उच्छेद। र धेरै जसोमा चाहिँ कुन दृष्टि धेरै छ होला? धेरै जसोमा चाहिँ सत्सद दृष्टि र उच्छेद दृष्टि कुन दृष्टि धेरै छ? अहिले धर्म श्रवण परिषदहरूमा चाहिँ सबै आर्य छेउछाउ पुगिसक्नु छ, दृष्टि नै छैन। र अहिले सत्सद दृष्टि धेरैमा छापा बसेको। सत्सद दृष्टि, उच्छेद दृष्टि त कम्ती मात्रामा छ, उच्छेद दृष्टि चाहिँ कम्ती मात्रामा, धेरैमा छैन। धेरैमा चाहिँ सत्सद दृष्टि। सत्सद दृष्टि राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल भोग्न पर्छ। अहिले आफूले राम्रो गरे बल्ल अर्को जन्ममा आफैले नै राम्रो फल भोग्न पाइन्छ। अहिले आफूले नराम्रो गरेछ अर्को जन्म भोग्ने पनि आफैले नै हो भनेको सत्सद दृष्टि। अनि अहिले राम्रो गर्ने आफूले अर्को जन्म भोग गर्ने अरूले हो भने पनि उच्छेद दृष्टि के हो? अहिले आफूले राम्रो कर्म गरे आफैले भोग्न पर्छ, भोग्न पाइन्छ भन्ने कुरा गल्ती हो त भन्दाखेरि कर्म सकेर सम्मान दृष्टिबाट त ठिकै हो, कर्म सकेर सम्मान दृष्टिबाट त। तर यो कर्म सकेर सम्मान दृष्टिले सत्सद दृष्टि हटाउन सकेको हुन्न। सत्सको परिव्राजक भगवानको पालामा सत्सको परिव्राजकले भगवानलाई, हे गौतम, यावत संसारमा हेर्ने भने पृथ्वी निस्साय, पृथ्वी प्रतिष्ठायो। पृथ्वी एउटा पृथ्वीको आड लिएर पृथ्वीको आधारित भएर जस्तै पृथ्वीमा उम्रिने झारपात रुख बुटाहरू त्यसबाट उम्रिन्छ, ठुलो हुन्छ, हुर्किन्छ, बढ्छ, फुल्छ, फल्छ हो। त्यसको त्यो फल लागुन्जेलसम्म त्यसले के को आड लिएको छ भने पृथ्वीको आड लिएको छ अरे हो। यो पृथ्वीको आडले गर्दाखेरि त्यसमा
गुलियो फल पनि फल्छ, तितो फल पनि फल्छ, अमिलो फल पनि फल्छ, तर्रो फल पनि 6 प्रकारका रसका फलहरू फल्छन्। हो त्यो फल फल्नमा पृथ्वीको आडलाई बलियो छ। त्यस्तै यो म भन्ने यो आत्मा भन्नेको आड लिएर मात्रै प्राणीहरूले कुशल कर्महरू पनि गर्छन्। काय वचन मनबाट कुशल कर्म पनि गर्छन्, अकुशल कर्म पनि गर्छन्। कुशलले कुशलको फल पनि भोग्छन्, अकुशलले अकुशलको फल पनि भोग्छन्। म भन्ने यो आत्माको आड लिएर नै भएको छ। यति प्रष्ट रूपमा यो म भन्ने आत्मा छँदा छँदै तपाईले कसरी छैन भन्नुहुन्छ भगवानलाई? अहिले सत्यको परिभ्राजकले भनेको कुरा सही हो कि गल्ती हो? अहिले अब यो शरीरलाई म भन्ने यो बलियो आधार भइएको यो शरीर यो जीवात्मा भएको हुनाले मात्रै यसको आडबाट मनुष्यहरूले कुशल अकुशल कर्महरू गरेका छन्। यसको आड थिएन भने कुशल अकुशल कर्म गर्ने पनि थिएन। यदि यो शरीरको आड थिएन भने कायले गर्ने कुशल भन्ने थिएन। यदि यो मनको आड थिएन भने वचनले गर्ने कुशल पनि थिएन, मनले गर्ने कुशल पनि हो। यो बलियो आड छ। यही आडकै आधारलाई भनिएको उनले कर्म सकृत समाधिबाट ठिकै हो। कर्म सकृत समाधिबाट के हो? ठिकै हो। तर यताबाट उपासना समाधिबाट हेर्दाखेरि बल्ल त्यसको गल्ती देखिन्छ। कर्म सकृत समाधिसम्म त त्यो कुरालाई कसैले त्यसलाई विरोधी गर्न सक्छन् त? त्यही भएर शासन बाहिर उपासना समाधि नहुँदाखेरि सत्सको परिभ्राजकलाई जित्ने कोही पनि थिएनन्। बुझ्छ त के मेरो प्रश्नलाई? एउटा फलामको खाँबो छ भने पनि मैले एकपल्ट प्रश्न गर्दै बित्तिकै त्यो प्रश्नको बोझलाई खप्न नसके पृथ्वीमा 4 अमल भाषिन्छ अरे। त्यही सत्सको परिभ्राजकको अभिमान। मेरो ज्ञान धेरै भएर यहाँ नटाएर भएर यहाँबाट चाहिँ भुँडी फुटेर निस्किन्छ कि भनेर यहाँ चाहिँ फलामका पाताहरूले यसरी बेरेका थियो शरीरमा, भित्रबाट त फुटेर ननिस्किनु भनेर धेरै भयो। के धेरै भयो? ज्ञान धेरै भयो। त्यस्ता व्यक्तिहरू भगवानले यही सत्सको परिभ्राजक, अच्छा तिमीलाई मैले सोध्छु, तिमीले जस्तो जान्यौ त्यस्तै जवाब दियौ। रूपम मे अता, रूप मेरो आत्मा हो भनेर तिमीले भन्न सक्छौ? रूप मेरो अधीनमा छ भन्न सक्छौ तिमीले? भगवानले सोध्नुभयो। मेरो आत्मा हो भन्न सक्छौ रूपलाई? वेदनालाई मेरो आत्मा भन्न सक्छौ? वेदना भने अहिले दुःख सुख उपेक्षा भोग गर्ने, वेदना भन्ने बित्तिकै दुःख सुख उपेक्षा भोग गर्ने। अनि दुःख सुख उपेक्षा भोग गर्ने भन्दाखेरि तपाईँले शरीरबाट छर्न नै जान्नुहोस् है। अनि यहाँ चिमोले के हो? हो यो दुखेको भोग गर्ने छ कि छैन? दुखेको नयाँ उत्पत्ति भएको रूप खण्ड, दुखेकोलाई भोग गर्ने वेदना खण्ड, दुखेकोलाई सम्झिने संज्ञा, दुखेकोलाई परिवर्तन बनाउने संस्कार, दुख्यो भनेर जान्ने पञ्च खण्ड यही दुखेको छ कि छैन? हो यो दुखेकोलाई भोग गर्ने के हो? हो यो वेदना पनि तिमीले मे अता मेरो अधीनमा छ भन्छौ भन्न सक्छौ? संज्ञा खण्डलाई मेरो अधीनमा छ भन्न सक्छौ? यिनी 5वटै खण्डलाई सोधिदिनु हो। सोधिने बित्तिकै सत्यको परिभ्राजकले होइन मैले स्त्री आत्मा भन्दैछु भन्दा भन्दै पनि मेरै कुराले फेरि मलाई उल्टो फर्काइदे भनेपछि कता मेरै वचनले मलाई बान्न त होइन। उनी चर्चामा धेरै परिरहेका हुँदाखेरि अलिकति छाया बताउँदाखेरि प्राणी त जान्दछन् कि जान्दैनन्? विद्वान त हुन्, तर विद्वान त हुन्, विद्वानलाई सत्सङ्गत नभएको मात्रै हो, सद्गुरु नभएको मात्रै हो। विद्वान त छन्, सङ्गत राम्रो छैन भने ती विद्वान भने त्यत्तिकै डुब्छन्। विद्वानलाई सङ्गत भएन भने विद्वान के हुन्छन्? डुब्छन्। अहिले विद्वान त हुन्, तर उनी पहिलेदेखि डुबेर सबैका मान्ने गुन्ने भएर टुप्पामा पुगिसकेका हुँदा फेरि सानो चेलोबाट चाहिँ गुरु शिक्षा लिन नसक्ने पुगे। अनि त्यतिखेर भगवानले तिमीले यो रूप मेरो अधीनमा छ भन्न सक्छौ? रूप मेता मेरो अधीनमा छ रूप भन्न सक्छौ? वेदना मेता यो वेदना मेरो अधीनमा छ भन्न सक्छौ? यो पञ्चखण्ड मात्रै छ, यिनी खण्डलाई मेरो अधीनमा छ भन्न सक्छौ? मैले आत्मा भन्दा भन्दै अहिले मलाई तिमीले आत्मा भन्न सक्छौ भनेपछि मेरै कुराले मलाई बान्नलाई जस्तो छ।
यदि बाँध्दै पनि एक्लै त बाँधे खान्न। धेरै भयो भने मलाई अलिकति आडो हुन्छ भनेर आफूसँग आएका 500 लिच्छवी राजकुमारहरू पनि बाँध्दै पनि सबै बाँधिदिने भनेर चाहिँ मैले मात्रै कहाँबाट गौतम, अरे यो लिएको मैले मात्रै होइन, सबै राजकुमारहरू सबै यहाँ जति छन् सबैले यही नै लिएका छन्, तपाईँले कसरी होइन भन्नुहुन्छ। भगवानले बुझ्नुभयो, एक्लै बाँधिदिन्छु भनेर यिनले सहारा खोजे भनेर भगवानले बुझ्नुभयो। यिनी 500लाई नै बाँधेर चाहिँ हुन्न, म चर्चा गरेको सत्सङ्ग परिभ्राजकलाई यिनी एक्लैलाई बाँध्छु भगवानले, त्यताको बन्धन फुकालिदिन पर्यो भनेर सत्सङ्ग परिभ्राजक म अहिले चर्चा गरेको लिच्छवी राजकुमारसँग होइन। उनीहरूलाई मैले केही पनि सोचेको छैन, उनीहरूले कस्तो लिएका छन् भन्ने कुरा तिमीले त्यो भन्ने काम पनि छैन, सिर्फ तिमीले लिएको मात्रै हो, तिमीले कस्तो बुझ्यौ त्यस्तै भन। उनीहरूलाई सोद्धा केही दिन भन्छन् मैले अहिले सोधेको उनीहरूलाई होइन तिमीलाई भनेपछि त अब उनीहरूले लिएको भनेर भयो त त्यताको रसी के भयो, एक्लै भयो। जब उताको रसी चुट्टेको थियो झन् आत्ते, यी गौतमसँग त जोगिन दुःख पो रहेछ, अहिले मेरा साथी बनाउँछु भनेर यिनी 500 जना लिँदा पनि छुट्याइदिए, अहिले मेरै कुरालाई मलाई बाँध्दैछन्। अनि त्यही पनि उनले मैले अधीनमा समाएर दिन्छु भनेको। यदि अधीनमा समाएर लिन्छौ भने अहिले रूप तिम्रो अधीनमा छ, यो मन तिम्रो अधीनमा छ भने अहिले प्राणीहरूलाई बुढो हुने इच्छा त कसैलाई पनि छैन। बुढो हुने इच्छा छैन भने बुढो नहुनको लागि तिम्रो अधीनमा भएको रूपलाई सधैँभरि कलिलै राख सक्छौ भन्दाखेरि बिजवाब भए। हेर त लिच्छवी राजकुमारहरू कति राम्रा छन्, त्यो समयमा त्यो वैशालीका मान्छे बहुत राम्रा थिए अरे। भगवानको पालामा त्यो वैशालीका मान्छे अन्तका भन्दा सबभन्दा त्यो वैशालीका राम्रा थिए अरे। अरू जग्गाका अरू ठाउँका मान्छे हेरेर वैशालीका हेर्ने बित्तिकै यिनी मनुष्य त हुन् के जस्तो, देवता त पनि होइन अरे, बिच खाले देवतालाई पनि भेट्दैनन् अरे, मनुष्यलाई पनि कटेर भएछन् अरे, त्यति राम्रो। यिनी लिच्छवी राजकुमार हेरेर यति राम्रा छन्, तिमी हेर अहिले गाला बन्चाहरूका परिसके यति विरूपका छौ, तिम्रो पनि लिच्छवी राजकुमार जस्तै राम्रो रूप बनाउ त, तिम्रो अधीनमा रहेछ बनाउ त भन्दाखेरि त्यो पनि सक्दैनन्। सक्छन् त एक सचको परिभ्राजक एकरज राजाले वा मगध प्रदेशका राजा अजाशत्रु वा कोशल प्रदेशका राजा कोशल राजा यिनी राजाहरूले कुनै देशद्रोही व्यक्तिलाई मृत्यु दण्ड दिन सक्छन् कि सक्दैनन् भन्न सक्छन्। यिनी राजाहरूको त कुरै छोडिदिनुहोस् न, यिनी लिच्छवी राजकुमारहरूले पनि सक्छन् भने। अच्छा सक्छन् भने जुन व्यक्तिलाई मृत्यु दण्ड मिलेको छ, मृत्युदण्ड मिलेको व्यक्तिलाई मर्ने इच्छा छ छैन? त्यसो मर्ने इच्छा छैन भने यो नामरूप उसको अधीनमा छ भने नमर्नको लागि रोकेर राख्न भन त सक्छ भन्न चुप भए। त्यहाँबाट चाहिँ टाउको निउरी भयो। अधीनमा छ भने त रोक्न सक्नु पर्यो नि। अधीनमा छ भने दाउले काटे पनि नकाटेनलाई रोक्न सक्नु पर्यो आफ्नो अधीनमा छ भने। अहिले रोक्न सक्छ त? खुल्दै गरेको कपाललाई हे खुल्न पाउनुहोस् है भनेर रोक्न सक्नु पर्यो, अधीनमा छ। झर्ने दाँतलाई रोक्न सक्नु पर्यो, अधीनमा छ। जब त्यतिखेर सचको परिभ्राजक न्युरी मन्त्र लगाए, हे अघि गएछन् भगवानले चाहिँ सचको परिभ्राजक पनि हे अघि गएछन् अहिले मैले सोधेको जवाब देऊ भन्दाखेरि झन् न्युरी भए। लिच्छवी राजकुमारहरू त्यही बेलामा हेरे आफ्ना गुरुजीको अनुहार। उनी चाहिँ राजकुमारहरूलाई पढाएर भन्ने राजगुरु हो नि त। गुरुको अनुहार हेर्दाखेरि लिच्छवी राजकुमारहरूलाई अप्ठ्यारो भयो। अनि त्यसै मध्येबाट कोही कोही राजकुमारले हो यतिखेर हाम्रा गुरुजीले पहिला त मैले बुद्धलाई मैले प्रश्न गर्दै भनेदेखि जस्तै कि मासुको चोक्टो सम्झेर टप्प गएर खान खोजेको मासु कानमा उड्नेको चोक्टो हो। त्यो चोक्टो मुखमा पर्ने बित्तिकै कानले सँगसँगै उसको मुखलाई उन्देर यता न उता बनाउँछ। न त्यो निल्नु न थुक्नु, थुक्न पनि भएन निल्न पनि भएन, अड्क्यो। के भयो? बुद्धलाई मैले यस्तै गरेर अड्काउँछु, यता न उता बनाउँछु भनेर आएका हाम्रा गुरु सचको परिभ्राजक अहिले हेर त
पानीको गङ्गटो बाहिर निस्केको केटकेटको फेला पारेर गङ्गटाका दुईटै खुट्टा भाँचेर चाहिँ अहिले न माथि जानु न पानीमा झर्नु जस्तो अहिले खुट्टा भाँचेको गङ्गटो जस्ता भए गुरुजी अरे चेलाहरूले कस्ता भयो अरे गङ्गटो देख्नुभएको छ गङ्गटो देख्नुभएको छ नि तपाईँले भाङ्गिँदै हिँड्छ त्यसका खुट्टा भाँचेपछि अब त्यो माथि चढ्न पनि सक्दैन तल झर्न पनि अहिले सत्सको परिवार आत्माबाट माथि चढ्न पनि मेरो गल्ती भयो भनेर स्वीकार गरेर झर्न पनि अड्किने पहिला त भगवानलाई बल्छीमा फसेको माछो जस्तै अड्किन्छ काँडमा त्यस्तै अड्काउँछु भनेको व्यक्ति अहिले आफै के भए अनि त्यतिखेर ती सत्सको परिव्राजकलाई पसिना छुटेका चिरचिरी पसिना छुटेर शरीरबाट टकटुकै उनले लगाएका लुगा भिजेर उनका दाढीबाट चाहिँ पसिना तप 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 चलिरहेको छ। एकनाथ भगवानले हे परिव्राजक हेर त अहिले तिम्रो अनुहार तिम्रा दाढीबाट पसिना चुहेको हेर तिम्रा लुगा सबै भिजिसके अहिले धेरै बेर भएकै छैन दुई चारवटा चर्चा मात्रै हुँदैछन् यतिमै तिम्रो यो हालत भइसक्यो। मेरो अनुहार हेर त पसिनाको रेखा कहीँ पनि छैन मलाई केही पनि भएको छैन तिमीलाई हेर त तिम्रो गति कुन हालतमा पुगिसक्यो भगवानले। हाम्रा गुरु त बक्स्याएको साँझ जस्ता भए चेलाहरूले बाहिरबाट थप्छन् फेरि नि अनि त्यहाँ गुरुजीलाई बस्नु सक्नु छ त त्यहाँबाट गर्दा गर्दै सत्सको परिव्राजकलाई पनि झन् रिस उठ्यो ए लिच्छवी राजकुमारको मेरो जग्गामा तिम्रो आएर बस्न सक्छौ तिम्रो आएर चर्चा गर्न सक्छौ मेरो जग्गामा अहिले म जस्तो ठाउँमा चक्रवालमा जति छन् विद्वान भने कुनै विद्वान पनि गौतमसँग आयो भने यस्तै नै हुनुपर्छ। सत्सको परिवारले बल्ल त्यो ठाउँमा त्यो शब्द गर्छन् र अनि पछि त अनात्मावाला नै उनले स्वीकार गर्छन् मैले लिएको गल्ती भयो मेरो मार्ग गल्ती भयो आफ्नो अधीनमा केही पनि छैन आफ्नो अधीनमा केही पनि छैन भनेर स्वीकार गर्छन्। र कतिपयमा यो सशक्त दृष्टिले ढाकिरहेको छ कतिपयमा गुरुले यो स्वीकार गरे भन्दैमा यी हाम्रा गुरु पनि बिग्रे भनेर उसले गरे त्यत्तिकै छोडिदिने व्यक्ति पनि छन् कि छैनन्। त्यही भएर यो सशक्त दृष्टि भने नित्य छ बलियो छ ध्रुव छ आफ्नो अधीनमा छ यो केही हुन्न कहिले केही हुन्न कहिले बिग्रिन्न भन्ने हो यो दृष्टि। जबसम्म यो दृष्टि रहन्छ तबसम्म निर्माणको ढोका बन्द भइरहेको हुन्छ। सशक्त दृष्टि भएर जति नै ध्यान भावना आचरण गरे पनि यसलाई संज्ञा ज्ञानले पनि बुझेको छैन भनेदेखि निर्माण पुग्न सकिँदैन। सकिन्छ त निर्माण पुग्न सकिँदैन। जस्तै कि यो शरीर पुरानो भयो यसलाई छोडेर यो जीव अर्को शरीरमा प्रवेश गरौँ फेरि अर्को शरीरमा प्रवेश गरौँ के हुनु छ त्यस्तै भएर जान्छ लेखेको टर्दैन लेखे मुताबिकै भएर जान्छ। के दृष्टि हो सशक्त दृष्टि। अनि हो त्यो अझ लेखे मुताबिकै जान्छ भनेदेखि कर्मलाई विसर्ग भयो कर्मको फललाई कर्मलाई पनि विश्वास गर्न यो कर्मको फल यो हो भन्ने पनि भएन सबै लेखेकातिर कथाको राम्रो गर्नाले राम्रो फल मिलेको पनि होइन हुनु थियो भयो जो हुनु छ त्यो अवश्य पनि हुन्छ। कसैले भन्छ के भन्छ जो भयो ऊ भइसक्यो जो हुँदैछ ऊ भइ नै रहेको छ। मैले एउटा किताबमा नै पढेको थिएँ पहिला जो हुनेवाला छ ऊ पनि अवश्य हुन्छ। कसैले टारेर भन्ने पनि मैले त्यो किताबमा पनि पढेको थिएँ हिन्दीबाट लेखेको किताबमा र तपाईँहरूले पनि पढ्नु भएको होला। र जो हुनेछ त्यो अवश्य हुन्छ कसैले पनि टारेर टर्दैन भनेको त कर्ममा विश्वास भयो। यदि मरेर नरक जानु छ त्यो व्यक्ति अवश्य नरकै जान्छ भनेपछि यहाँ गएको पुण्य के हो बेकार यहाँ भएको पुण्य सबै बेकार भएको भएन। यदि मरेर स्वर्गलोक जानु छ भने त्यो व्यक्ति अवश्य स्वर्गलोकै जान्छ। यहाँ जति पापी नै होस् न पर्वा छैन स्वर्गलोक जानु छ भने के हुन्छ कर्ममा पनि विश्वास भएन कर्मको फलमा पनि विश्वास भएन।
कर्मको फल दुईटैमा विश्वास भएन भनेदेखि यिनी दुईटैलाई त्यागेको अक्रिय दृष्टि, अहेतुको दृष्टि, नत्थिको दृष्टि, अक्रिय दृष्टि हो। यिनी दृष्टि चाहिँ भइरह्यो भनेदेखि त्यो व्यक्ति नियत दृष्टि पञ्च अनन्तरीय कर्म भन्दा पनि अझ डरलाग्दो हो। माता मारेको, पिता मारेको कर्म, अरहन्तलाई मारेको कर्म, भगवानलाई ढुङ्गाले हानेर खुनपेलिनी बनाएको कर्म, सँग भेट गरेको कर्म भन्दा पनि यो दृष्टि अझ डरलाग्दो हो। यो दृष्टि के हो? यो दृष्टि अझ डरलाग्दो हो। भगवानले यो दृष्टिको बारेमा धेरै प्रकार बताउनुहुन्छ। ब्रह्मजाल सूत्र भने टक्टुकै दृष्टिको बारेमा मात्रै आउँछ। अहिले त मैले तपाईँलाई थोरै भनेको। अहिले विशेष यतिखेर वर्तमानमा कसैले लिइराखेको र अहिले वर्तमानमा चलिरहेका दृष्टिहरूलाई मात्रै अहिले विशेष गरी भनिदिएको। अहिले अब यतिखेर अमरा विफेवा दृष्टिहरू, यिनी दृष्टिहरू वर्तमानमा कसैले पनि लिन्न नलिएको र यिनी दृष्टि चाहिँ छैन। अहिले वर्तमानमा भइरहेकालाई विशेष गरी भनेको। ब्रह्मजाला सूत्र टक्टुकै भगवानले दृष्टिको बारेमा मात्रै बताउनु पर्छ। शिलखण्डवधि, महाशिलखण्डवधि दृष्टिको बारेमा त्यहाँ पनि बहुतै आउँछ। अङ्गोत्तरा निकायवधि पनि दृष्टिको बारेमा आउँछ। अङ्गोत्तरा निकायमा भगवानले के भन्नुभएको छ भने सब बानी अकुशल, सम्पूर्ण अकुशलमा सबभन्दा ठुलो अकुशल हेर्ने भने अरे मिथ्या दृष्टि जस्तो ठुलो अकुशल खालको छैन। मिथ्या दृष्टि जस्तो आएको ठुलो अकुशल हो। यो मिथ्या दृष्टिको मैले एकपालि यहाँ त मौका पर्दैन, मिथ्या दृष्टिको लागि मात्रै समय लिएर 2-3 दिनको समय लिएर चाहिँ देखाना गर्न छ। भगवानले यो निकायमा देखाना गर्नुभएको मिथ्या दृष्टिको कसुर कहाँसम्म छ भन्ने कुरा। भगवानका पालका यिनी तीर्थीय 6 प्रकारका यिनी तीर्थीय भगवानहरू हो, यिनीको बारेबाट आउँछन्। र मिथ्या दृष्टि भने जस्तै कि व्यक्तिहरू पनि मिथ्या दृष्टिको सङ्गत भयो, मिथ्या दृष्टिको चर्चाहरू धेरै सुन्यो, त्यतैको सङ्गत भयो भने आफैमा भने त्यही वासना सल्केर आउँछ। वासना के हुन्छ? पुटी मस कुसगेन यो नरूप नहेती कुसापी पुटी वायन्ती। पुटी मत्सम कुसगेन, कुसगेन कुस भनेर जान्नुभयो नि, कुश भन्ने जान्नुहुन्छ नि? कुश भन्ने केरा भन्छ, कुशलाई भन्छ, पानीले पनि कुश नै भन्छ। र कुश भने कुशको झारले झार जम्मा गरेर मत्सम सडेको पुटी मत्सम सडेको कोहीको घिनलाग्दो सिनो भएको माछोलाई या घिनलाग्दो यो सिनोलाई कुश अघेन कुशले बोको पार बन्धन गरेर चाहिँ जो नर जुन व्यक्तिले गणहाती लिएर आउँछ, यदि त्यो सिनोलाई त्यो कुशमा जम्मा गरेर पोको पारेर चाहिँ घर ल्यायो अनि ल्याएर त्यो सिनो फ्याँक्यो भने त्यो सिनो चाहिँ फ्याँक्यो, कुश हातमा रह्यो। त्यो कुशमा पनि कुशापी पुटी वायन्ती एवं बालु पसेवना, कुशापी त्यही कुशमा पनि पुटी वायन्ती त्यो सिनोको दुर्गन्ध सबै फैलेर आउँछ। जस्तो सिनो टक्टुकै त फ्याँक्यो तर त्यो कुशमा त्यो दुर्गन्ध चाहिँ फैलेको छ कि छैन? अब त्यो दुर्गन्धलाई कसरी मेटाउनुहुन्छ? धुली बित्तिकै सुन्नु जस्तो दुर्गन्ध सबै निक्रियो, त्यसलाई फेरि धोएर के गरेर सुकाएर अनि बसाउनीमा राखेर बसाउनीमा अलि दिन राखेर त्यो राम्रो बासनले जितेर गयो भनेपछि बल्ल अहिलेको सिनोको गन्ध हराउँछ। कुशापी पुटी वायन्ती एवं बालु पसेवना, कुशापी त्यही कुशमा पनि पुटी वायन्ती त्यही दुर्गन्ध फैलेर आउँछ। एवं यस प्रकारको बालु मूर्ख मिथ्या दृष्टिमा एक कुरो भएको व्यक्तिलाई सेवना संगत गर्यो भने पनि तस पोगलो त्यो संगत गर्ने व्यक्तिलाई पनि बाल मूर्खको मिथ्या दृष्टिको स्वभाव जति वायन्ती त्यो व्यक्तिमा पनि फैलेर आउँछ। जस्तै कि सिनोलाई कुशले बोको पारेर ल्याएर सिनो फ्याँक्दा भने त्यो कुशमा वासना भइरहेको हुन्छ। त्यस्तै मिथ्या दृष्टिको संगत अहिले जोडले पाइसकेको छ भने त्यो मिथ्या दृष्टिको वासना चाहिँ सबै आफ्नो शरीरमा फैलेर आएको हुन्छ। पछि त त्यो मिथ्या दृष्टिको संगत छोड्यो तर पनि त्यो वासना मेटेको छैन।
वासना वासना मेट्यो अहिले तपाईँहरूमा वासना छ कि मेट्यो अहिले वासना छ कि मेट्यो मेटाउन के चाहिन्छ अरे अहिले मेटाउनको लागि भगवानले के भन्नुभएको छ उग्रन्त पलासेन यो नर उप नक्षति उग्रन्तम गुराँसको फुललाई अरे गुराँसको फुल देख्नुभयो गुराँसको फुललाई अरे पलासेन पलासका पत्ताले पाली पनि हाम्रै भाषा भइरहेछ पलासे पलास भन्ने त जान्नुभएको छ नि पलासका उल्टा देख्नुभएको छ मगोमा त देख्नुभएको छैन होला मैले पनि देखेको छैन मगोमा मेयोतिर चाहिँ टपरी फुट्ने पत्ता हुन्छ छ मगोमा पलासको रातो फुट्छ गोला पत्ता हुन्छन् टपरी मेयोतिर चाहिँ त्यस्तै धेरैले टपरी फुट्ने गर्छन् र पलासेन पलासका फुलले गुराँसको पलासका पत्ताले गुराँसको फुललाई यो नर जुन व्यक्तिले उपन्यासती लिएर आउँछ घरमा पोको पारेर घरमा ल्याएर फुल राख्यो पलासका पत्ता मात्रै लिने भने त्यो पलासका पत्तालाई सुँग्ने भने गुराँसको फुलको वासन त्यो पलासको पत्तामा एवं वायन्ती पलासको पत्तामा फैलिन्छ अरे एवं यस प्रकारको धीरूप सेवना विद्वानहरूको सही ज्ञानीहरूको सेवना सङ्गत छ भनेदेखि अरे धीरूप विद्वानको स्वभाव पनि आफूमा एवं यस प्रकारले नै वायन्ती फैलेर आउँछ विद्वानको सङ्गत हुँदै गयो विद्वानको सङ्गत विद्वानका चर्चा दिन प्रतिदिन सुन्दै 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 गएपछि आफ्नो स्वभाव पनि के हुन्छ भने विद्वानतिरै ढल्केर आयो आफ्नो यो शरीरभरि विद्वानको वासनाहरू फैलेर आयो फैलेर आउँदाखेरि आफूलाई पनि कुनै कुरामा पनि आफ्नै ज्ञानले निर्णय सक्ने ज्ञानहरू आफै खुल्दै आउँछ सङ्गतले त्यही भएर अहिले एउटा सङ्गत मूर्खको सङ्गत एउटा विद्वानको सङ्गत अहिले भनिएका यिनी सङ्गत भयो मिथ्या दृष्टिको सङ्गतको छापा धेरै गएको व्यक्तिलाई त्यो सिलो भेट्दा भने के भएको हुन्छ रको हुन्छ कि हो न अहिले हेर न कतिपय मैले पनि धर्म बुझेँ मैले बुझेको पहिले हो वासना सके छैन हेर्दाखेरि अलिकति थाहा भइहाल्छ वासना सकेको छैन अरे अझै पनि त्यो कुशमा के हुन्छ वासना आउँछ कोटीमा छम कुसकेन यो नरो गर्न यदि कुसापी कोटी वायन्ती एवं बालु पसेवना एवं यस प्रकारमा बालु पसेवना मिथ्या दृष्टिको सेवा गर्ने या सङ्गत धेरै भएको व्यक्तिमा कोटीमा छ कुसकेन पुटी दुर्गन्ध भएको अति गनाउने मत्स्य माछोको सिनो या मरेको सिनोलाई कुसकेन कुसले पोको पार यो नर जुन व्यक्तिले उपगणति लिन्छ भने एवं बाल मूर्खहरूको सङ्गत पनि त्यस्तै प्रकारले नै पुटी वायन्ती त्यसको दुर्गन्ध आफूमा फैलेर आउँछ उसको मिथ्या दृष्टिपन आफूमा के हुन्छ फैलेर आउँछ अहिले त्यो सिनो टकटकाइदिन के रहिरहेछ वासना के भन्छ वासना रहिरहेको छ अब त्यो वासनालाई फेरि हटाउन पर्यो के हुन पर्यो भने धीरूप सेवना विद्वानको सङ्गत धेरै भइदिनु पर्यो विद्वानको सङ्गत धेरै भइदिनु पर्यो विद्वानको सङ्गत विद्वानको स्वभावहरू धेरै आफूमा फैलिँदै गयो भने अहिलेको दुर्गन्ध आफै हटेर जान्छ यदि विद्वानको सङ्गत भइदैन भने त्यो दुर्गन्ध कतिसम्म रहन्छ उसले भएर जुग जान्छ उसले भएर के हुन्छ जुग जान्छ मैले पनि धर्म बुझेछु नि भन्दै बुझेको कहाँ गन्ध रहिरहेको हुन्छ गन्ध रहिरहेको सम्मादिट्ठी भन्ने पवित्र चिज हो सम्मादिट्ठी भन्ने पवित्र चिज हो सम्मादिट्ठी माइसेमा एक भिक्षु म त्यत्र चिवर लगाएको थिइनँ म मान्छे नै थिएँ भिक्षु म्यामा भिक्षु नै हो मलाई त यो उयो जान्छ त यो नजाने भने त्यो त निक्खर मरेको होइ त भयो अरे यो नजाने भने अर्को जन्म केले लियो र भनेर कोही भिक्षुले पनि त्यसरी भन्नुहुन्छ चिवर त लगाउनु भएको छ तर के दृष्टि छ शिविर चढेको पनि सँगै हो उहाँ त अब चिवर लगाएर सधैँ शिविरमा हुनुहुन्छ
तर आफूले चाहिँ यो धर्मको बारेमा छानबिछान गरेर बुझ्यो, तर उहाँले 3 शिविर भइसकेर पनि निस्केर जान्छ नि यहाँ जित, ऊ त मर्दैन, ऊ पनि मर्यो भने त भ्याइयो, अब ऊ त के जन्म लिने अरे, यो जीवात्मा पनि मर्यो भने त ऊ त के जन्म लिने, ऊ त भ्याइयो अरे, के भयो अरे, ऊ त भ्याइयो भनेको के दृष्टि भयो, जान्छ भनेको के दृष्टि भयो, सफल दृष्टि, उच्छेद दृष्टि। हेर्नु चाहिँ चिवर लाउँदैन पनि यो दृष्टि हटेको, चिवरले दृष्टिलाई हटाउन सक्दैन, सक्छ, चिवरले हटाउने हो कि ज्ञानले हो, म पनि बुद्ध धर्म हो नि, म पनि ध्यान शिविर चढेछुले हटाउने हो कि ज्ञानले हो, ध्यान शिविरको अचेङ भनेर हट्ने हो कि ज्ञानले हो, है म त कति पाली भयो नि भन्दाखेरि हो तपाईँ त माथि नै पुग्नु हो कि भन, आखिरी बासन त पुरा छ भन्थे, कोही कोही त्यस्ता मान्छे नि छैन, म त कति अचेङ हो नि है, त्यसो भए त माथि नै पुग्नु होला, उहाँलाई माथि हेर्न पर्ने हो कि भनेको त अझै गरिरहेको छ दृष्टि, के भइरहेको छ, जति अब यहाँ दृष्टि गरिरहेको छ त्यो अचेङले मुक्ति दिन्छ, विशेष के हो भन्दा जान्नु, भगवानको शासन प्रज्ञा शासन भनेर बुझ्नु होला, प्रज्ञा शासन। श्री समाधि त भगवान उत्पत्ति नहुँदा पनि थियो, श्री समाधिको लागि हो भने भगवान उत्पत्ति हुन पर्ने थिएन, भगवान उत्पत्ति हुन परेको प्रज्ञाको लागि, के को लागि, प्रज्ञाको लागि। अहिले श्री समाधि शासन बाहिरको समाधि हुँदाखेरि, भगवान उत्पत्ति नहुँदाको समाधि हुँदाखेरि त्यो समाधिलाई शासन बाहिरका ऋषि मुनिहरूले समाधि लिन त जान्दछन्, समाधिमाथि टुप्पैसम्म पनि जान्दछन्, समाधिलाई सुरक्षा गर्न, समाधिलाई सुरक्षा गर्न अलिकतिमा गिरिहाल्छ, अलिकतिमा गिरिहाल्छ। पहिला पहिला ऋषि मुनिहरू तपाईँले सुन्नुभएको होला, शरीरमा धमिरा चढिन्छ ध्यान बस्दै भन्ने सुन्नुभएको थियो, शरीरमा धमिरा चढिन्छ ध्यान बस्दै कति हजार वर्ष बसे, हेर्दाखेरि त शरीर नै ठुटो जस्तो देखियो र राजकुमारीले यसो दुईटा चस्कालेर भोजिँदाखेरि ठुलो ठुलो देखेर भोजिँदाखेरि के भयो अरे, कुन आयो, त्यो सुन्नुभएको छैन त, आँखा फुट्यो बिचरा, राजा तिले के भयो हजुर क्षमा गर्नु होला मेरो छोरीले यसरी नजानेर झुकेर गरी भन्दाखेरि ऋषिले क्षमा दिन गाह्रो भयो, म त अब अन्धो भएँ, मेरो कसले सेवा गर्छ, राजाले मैले सेवामा के चाहिन्छ सबै मैले यहाँ सेवाको लागि तयार बनाइदिन्छु, म आफै नै सेवा गर्छु महाराज भन्दाखेरि मलाई त्यो चाहिँदैन, के चाहिन्छ हजुरकी छोरी, हेर्नुहोस् है सुन्नुभएको छ नि, त्यत्र धमिरा चढिन्जेल तपस्या बसेर तपसी आखिर के मागे, कामराग मेट्यो, कामराग मेट्यो, आफ्नो समाधिलाई सम्हाल्न सकेनन्, अलिकति आँखा बच्चिने बित्तिकै समाधि सबै रित्यो, आखिरी छोरी चाहियो, के चाहियो, छोरी चाहियो। र भगवानको शासनमा सिद्धार्थ कुमार जन्मिने बित्तिकै आकाशमा उड्ने ऋषि को अरे, कालदेवल ऋषि, को अरे, कालदेवल ऋषि ब्रह्मलोकको पनि माथिल्लो अरू ध्यान सिद्धि गरेका ऋषि हुन्। ध्यान सिद्धि त पहिलो ध्यानमै विगतको भित्र प्रीति सुख एकाग्रता हुँदाखेरि पहिलो ध्यान भयो, पहिलो ध्यानले तल्ला ब्रह्मलोक 3 लोकमा उत्पत्ति हुन्छ, दोस्रो ध्यानले त्यहाँदेखि माथिका ब्रह्मलोकमा, तेस्रो ध्यानले त्यहाँदेखि माथि, चौथो ध्यानले त्यहाँदेखि माथिको ब्रह्मलोकमा, यिनी रूप ब्रह्मलोक 16 लोकमा जाने ध्यानहरू हुन्। अनि 5औं ध्यान उपेक्षा एकाग्रता अझै माथि भयो, त्यहाँबाट उता अभिज्ञानहरू भयो, त्यहाँबाट उता समापत प्रवेश गर्ने भयो। हेर्नुहोस् है अरू ध्यानहरू भयो, अरू ध्यानमा गए भनेपछि रूप नभएको ब्रह्मलोकमा पुग्ने ध्यान। अहिले सिद्धार्थ कुमार जन्मिँदाखेरि त उनले देखे नि पहिले सुरु 35 वर्षको उमेरमा ज्ञान पाउँछन् भन्ने पनि जाने, तर आफ्नो आयुले 35 वर्ष पर्खिन्न, त्यहाँबाट मरेर कहाँ पुग्छु भन्दाखेरि रूप नभएको ब्रह्मलोकमा त्यो पनि देखे। हेर्नुहोस् है त्यतिसम्म देख्ने ऋषि मामुली त होइन, म ब्रह्मलोक पुग्छु, रूप नभएको ब्रह्मको निराकार ब्रह्म हुन्छु भन्ने पनि जाने।
तर रूप नभएपछि आँखा कान छैनन्, दर्शन पाउने पनि छैन, सुन्ने पनि छैन। अनि उहाँको आयु कति छ भन्दाखेरि 80 वर्षमा परिनिर्वाण लिनुहुन्छ। त्यो पनि देखे, मेरो आयु 84,000 कल्प, 84,000 कल्प भन्दाखेरि 84,000 84,000 कल्प महाकल्प बस्नुपर्छ भनौँ न। त्यति महाकल्पमा जन्मिँदाखेरि शासन छैन, शासन आउँदा म त चुल्लुम्म डुब्ने भए। कति प्राणीले धर्म बुझेर जान्छन्, म यसरी त्रिहित पुगल पनि हो, यस्तै समाधि सिद्धि गर्न सक्ने व्यक्ति पनि हो, मामुली व्यक्ति त होइन, तर सत्य धर्म सुन्न नपाइकन म चुल्लुम्मै डुब्ने भए भनेर रुन्छन् विचार, रुन्छन्। शासन बाहिर पनि त्यो ध्यान सिद्धि गरेका थिए, शासन बाहिर पनि थिए, शासनभित्र पनि थिए। तर भित्रका ऋषिहरूले के गर्थे भन्दा शासनभित्रका ऋषिहरूले त्यो ध्यानलाई फेरि तल्लो ध्यानमा झारेर रूप ब्रह्मलोक पञ्चभोगका लोकमा उत्पत्ति हुन्थे। तिनीहरू उत्पत्ति भएर भगवानको दर्शन गर्थे, भगवानको धर्म सुन्थे। तर ऋषिले सकेनन्, शासन बाहिर त्यो छैन, शासन बाहिर त्यहाँसम्म जाने ध्यान सिद्धि गर्नेछ, ध्यानलाई सम्हाल्न सक्ने शक्ति छैन, छ त। यदि उनी पनि ध्यान चतुर्थ ध्यानसम्म तल्लो ध्यानमा झार्दै केटाको ध्यानमा मेटाएर तल्लो ध्यानमा बसेर चाहिँ त्यही ध्यान प्रवेश भएर त्यसैले मृत्यु भए त धर्म सुन्न सक्ने ब्रह्मलोकमा पुग्छन् नि। ब्रह्मलोक सबै धर्म सुन्न नसक्ने त होइन, धर्म सुन्न नसक्ने चाहिँ माथिका त्यो अरूप ब्रह्मलोक र रूप नभइएको ब्रह्मलोक, अरूप ब्रह्मलोक 4वटा अनि रूप मात्रै भएको ब्रह्मलोक एउटा हो। 15वटा लोकमा त धर्म सुन्न सक्छन् नि, तर ती 15वटा लोकमा आउन सकेन ती ऋषि, सके त। यदि त्यो समाधिलाई त्याग्दै त हुन्थ्यो नि, त्याग्न पनि लोभ लागेको छ, त्याग्न पनि के भन्छ, त्याग्न पनि लोभ लागेको त समाधि पनि त्याग्न सक्दैन। यता तल्लामा बस्ने टेक्निक पनि जान्दैनन्, जान्दछन् त जान्दैनन्। त्यसो रुन पर्यो त्यो ऋषि। शासन बाहिर समाधि सिद्धिसम्म त जान्छन्, समाधिलाई सुरक्षा गर्न सक्दैनन्। त्यसो हुँदा शिल र समाधि शासन बाहिर पनि छ, शासनभित्र पनि छ। शासनभित्रको समाधि चाहिँ भगवानको शासनमा चाहिँ माथिल्लो लोक लिन भनेको तल्लो लोकलाई रोजेर लिन सक्छन्, तलको लोकलाई पनि लिन सक्छन्। किन माथि पुगेको समाधिलाई रोक्दै त्यताको समाधिलाई बन्द गरेर तल्लो समाधिमा मात्रै प्रवेश गरेर त्यताको समाधिलाई मेटाइदिन पनि सक्छन् र त्यसरी लिन सक्छन्। शासन बाहिर चाहिँ सक्दैनन्, सक्छन् त। तर भगवान उत्पत्ति हुनुको शिल र समाधिको लागि मात्रै होइन, भगवान उत्पत्ति हुनुको प्रज्ञाको लागि। के को लागि हो? प्रज्ञाको लागि। किन भन्दा शासन बाहिरमा हेर्ने भनेदेखि अहिले अब सत्कार दृष्टि, शस्त्र दृष्टि, उच्चेत दृष्टि, यसमा उच्चेत दृष्टिलाई त राखिदिउँ, धेरैमा त छैन होला। मरेपछि भ्याइयो भनेर कोही पनि हुनुहुन्न होला, हुनुहुन्छ? मरे आनन्दै भन्ने हुनुहुन्छ? बिचारा बिमारी लाचार चाहिँ मरेछन्, दुःखै लुकाए भन्ने हुनुहुन्छ? बिचारा लाचार चाहिँ खाडै परेका थियो, बिचारा धेरै दिन भएको थियो, मरे अरे ठिकै हो, बिचारा दुःखै लुकाए भन्ने हुनुहुन्छ? त्यो के दृष्टि हो? के दृष्टि हो? दुःख लुकायो कि दुर्गतिको दुःखमा पुगे, सुगतिको दुःख त मामुली हो नि, हेरचाह गर्ने सहयोग गर्ने हुन्छन्। सुगतिमा अस्पतालमा अहिले आँखो गरे तापनि बाहिरबाट हेरचाह गर्ने, के हो तपाईँलाई के चाहियो, दुखिरहेकालाई पनि दबाई सुई हानेर एकछिन नदुख्ने बनाइदिन पनि हुन्छ। अहिले पानी चाहियो भने चिसो पानी ल्याइदिने हुन्छन्, चिया खान मन आएर खिलाइदिने पनि हुन्छन्, आफूले पिउन सक्दैन चम्चीले खिलाइदिने पनि हुन्छन्। उहाँ मिल्छ त्यो? उहाँ मिल्छ त? त्यही भएर आफूलाई अहिलेको यो समयको किम्मत जानियो भने चाहिँ बहुत राम्रो हुन्छ। किन त्यो खाडा पर्ने, आफू पनि पुग्न नजिकै त भयो। भोलि बिहान लेछाटे भएर हिँड्न सकेन भने भोलिबाट आफू हलन चल भयो। के हो कि आफ्नो दिनको टुङ्गो छ? त्यही भएर अहिले यो शरीर अहिले त हेर्दाखेरि आफ्नो लागि त तगडा जस्तो छ कि छैन? जति नै तगडा छ, बलियो छ, डह्रो छ भने तापनि यो शरीर सबै मसान घाटमा जिम्मा दिने त हो नि, आगालाई दिने हो कि होइन? र यो शरीरले अब यही शरीरबाट काया वचन मनले कुशल पनि गर्छ, अकुशल पनि गर्छ।
अब एक जन्म राम्रोमा बिताउने पनि हुन्छन्, नराम्रोमा बिताउने पनि हुन्छन्। अब मृत्युलाई बुझाउन नजिक त भइसक्यो, मृत्युलाई बुझाउने शरीर त हो, तर मृत्युलाई बुझाउने शरीर चाहिँ राम्रो गरेर बुझाएको र नराम्रो गरेर बुझाएको त्यसमा फरक के छ र बुझाउन त तपाईँ हामी सबैलाई नै नजिक भएको भएन। अब यो मनुष्य एक जन्मभरि सकेको पाप कमाउने पनि छन्, सकेको पुण्य कमाउने पनि, पाप कमाउने व्यक्ति पनि छन् कि छैनन्? पाप कमाए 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 पापको भारी पसेर अनि मृत्युलाई बुझाएर अपाय जाने प्राणी पनि छन्। पुण्य सकेको पुण्य कमाई गरे गरे गरेर शरीरलाई मृत्युलाई बुझाएर सुगति जाने पनि छन्। र यतिखेर यो शरीर मृत्युलाई बुझाउने शरीर नै हो। अनि यो शरीरको यो ताकत अपाय जानेमा काम लगाउने कि सुगति निर्माणमा काम लगाउने? आफ्नो ताकतलाई आफूले विचार गर्ने। अहिले ताकत छ कि छैन? यो ताकत चाहिँ राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ। अहिले यहाँ तपाईँ हामीमा काय ताकत पनि छ, चित्त ताकत पनि छ, मनको हिक्मत पनि छ होइन, चित्त ताकत पनि छ, काय ताकत पनि छ। हो यो ताकत चाहिँ चार अपायमा जाने काम लगाउने पनि हुन्छ, सुगति निर्माणमा काम लगाउने पनि हुन्छ। र पछि काय ताकत पनि चित्त ताकत पनि सकियो भन्दा काम लगाउन सकियो। अहिले त अब ताकत छ कि छैन? कता काम लगाउने? कता काम लगाउने? ठाउँै पुग्दा कतिवटा चिज रहन्छन् अरे। र अहिलेको ताकत चाहिँ अब मृत्युलाई बुझाउने शरीर हो, नबुझाउँदै तपाईँ हामीले क्षणिक अहिलेको यो ताकत छँदै गर्ने हो। भोलि पनि विस्तारमा लडियो भने छैन हो त उपाय। विपसना बलियो जानेकालाई त पर्व छैन। विपसना पुरा शिक्षित भइसकेका बिमारी लाचार भएर पनि विपसना गर्न सक्ने व्यक्तिलाई त पर्व छैन। खाडै परेर 1 महिना लड्यो भने आफ्नो लागि झन् समय मिल्छ, झन् के हुन्छ? विपसना पनि राम्रो केही नजानेका व्यक्तिलाई त खाडै परे लडियो बिस्तारामा लडियो भनेदेखि दुःख भयो भएन? र विशेष गरी सत्सदृष्टि यो चाहिँ धेरैमा छ, सत्सदृष्टि त धेरैमा छ। किन भन्दा सत्सदृष्टि यो कर्मलाई विश्वास नगरिकन, कर्मलाई चाहिँ विश्वास नगरिकन जो लेखेको छ त्यही लेखे मुताबिकै भएर जान्छ। भावीले लेखेको कसैले टारेर जे हुनु छ त्यो हुँदै जान्छ, त्यो कसैले गरेर हुने कुरा होइन। त्यो चाहिँ कर्मलाई विश्वास गरेको चाहिँ होइन, कर्मलाई विश्वास गरेको त होइन। भावीको नियममा बग्यो, कर्मलाई पनि मेटायो। बरु कर्मवादी सत्सदृष्टि चाहिँ सुगतिले जान्छ, कर्मवादी सत्सदृष्टि चाहिँ सुगति जान्छ, निर्माण मात्रै जान सक्दैन, सुगति जान्छ, अपाय जान्न कर्मवादी सत्सदृष्टि। अघि भनेको कर्मलाई मेटाएर उसले जो लेखिदिएको कुरा गर्दैन, आफूले गर्दा हुने केही होइन भनेपछि कर्मलाई मेटाएको हुँदाखेरि त्यो व्यक्ति सुगति पनि जाँदैन, सुगति पनि त्यो व्यक्ति चाहिँ सिधै अपाय हो। सिधै के हो? अपाय। धर्म देशना अब तमोलाई न्यारे गरेर त होइन, खुल्ला भन्नु पर्यो नि, लिन सक्ने लिनुहोस्। देशना चाहिँ सहीलाई छिपाएर पनि हुँदैन, सहीलाई छिपाएर हानि हुन्छ, सहीलाई छिपाएर अहिले त्यो दिएको छ भने सुगति पनि जान्न त्यो व्यक्ति। त्यो व्यक्ति मर्यो भने सिधै झर्यो, किन? कर्मलाई मेटायो नि त, कर्मलाई विश्वास गरेन। कर्मलाई विश्वास गरेन भन्ने बित्तिकै भगवानले हो यो व्यक्ति नियत मिथ्या दृष्टि हुन्छ। कर्मलाई विश्वास छैन, कर्मको फललाई विश्वास छैन, कर्म र कर्मको फल कारण कार्य कुनै पनि विश्वास छैन भने नियत मिथ्या दृष्टि। आमा मारेको भन्दा पनि अझ ठुलो पाप हो, पिता मारेको भन्दा पनि अझ ठुलो पाप हो, अरहन्त मारे भन्दा पनि अझ ठुलो पाप हो, सङ्ग फुटायो भन्दा पनि अझ ठुलो, भगवानलाई भाडा घाडा मुङ्रा गरेको भन्दा पनि अझ ठुलो पाप हो। किन? यो मिथ्या दृष्टि जस्तो डरलाग्दो अर्को संसारमा केही पनि छैन। मिथ्या दृष्टि परमाय साहुजा, भगवानले साहुजा भनेको कसुर ठुलोमा चाहिँ परमाय सबभन्दा ठुलो कसुर हो मिथ्या दृष्टि। के हो? मिथ्या दृष्टि। त्यही भएर सत्सदृष्टि बुझेन भने हुन सक्छ। र अहिले अब मृत्यु पश्चात फेरि जन्मेर त जन्मिने छ कि छैन? यहाँबाट कुनै चिज गएको त
कुनै चिज गएको त यताको कारण दिन नै भएको पनि र यसलाई चाहिँ दिन प्रतिदिन भन्दै जान्छु। यसमा विपश्यना सँगसँगै लिएर गएर भन्दै जान्छु। समय त भन्दा भन्दै कति गएछ र तपाईँहरूलाई पनि अझै लामो भन्यो भने बेलुका फेरि के गर्नुपर्छ, पकाउन पर्छ हो। कति बज्यो भात पकाउनु पर्छ, मन त्यता फर्क्यो भने अनि यताको देशना काममा बुझ्दैनौँ। र त्यसो हुँदाखेरि समय पुरा भएकोले आजलाई पनि यही नै समाप्त गर्दछु।